हेलो एभ्रीवन, सन्देश प्रभा युट्युब च्यानलमा पुनः तपाईँमा स्वागत छ। साथीहरू, मैले आज चाहिँ अलिक फरक भिडियो लिएर आएको छु। जापानबाट एउटा कम्पनीले पठाएको डिमान्डको भिडियो लिएर आएको छु। उक्त डिमान्ड बारेमा सम्पूर्ण डिटेल्सहरू र जानकारीहरू चाहिँ म यो भिडियोभित्र भन्नेछु। त्यसैले यो भिडियो चाहिँ पुरा हेरिदिनु होला, र ज जसले सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र साथीहरू, आजको डिमान्ड, आजको विषयवस्तुलाई यसरी म सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला तपाईँले माथि स्क्रिनमा देख्न सक्नुहुन्छ जापानमा रोजगारको अवसर भनेर, यो चाहिँ टोकियो सहरबाट आएको डिमान्ड हो, तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ। र त्यस्तै गरेर कम्पनी चाहिँ जेपी कोअपरेटिभ भनेको छ। त्यस्तै गरेर यसले पूर्व स्वीकृति मिति पनि यहाँ राखेको छ, र लट नम्बर यहाँ 26/96/14 देख्न सक्नुहुन्छ। अब साथीहरू, यो जापानको डिमान्ड चाहिँ साँच्चैको डिमान्ड आएको हो कि या फेक डिमान्ड हो भन्ने कुरा चाहिँ हामी वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चेक गर्नेछौँ। तपाईँले पनि आफ्नो मोबाइलबाट चाहिँ वैदेशिक रोजगारको वेबसाइटमा गएर चाहिँ मजाले चेक गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हामी वैदेशिक रोजगार विभागको वेबसाइटमा आउनेछौँ। तपाईँले स्क्रोल डाउन तल गर्नुभयो भने चाहिँ अन्तिम संस्कृतिको खोजी भनेर चाहिँ यहाँ एउटा बक्स दिएको छ। यो बक्समा चाहिँ तपाईँले लट नम्बर राखेर चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ अघि नै चेक गरेर यसको रिजल्ट चाहिँ फाइन्ड आउट गरिसकेको छु। तपाईँले यहाँ डिटेल्सहरू देख्न सक्नुहुन्छ। रिक्रुटिङ एजेन्सी भनेको चाहिँ सोसियल इम्प्लोइमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले चाहिँ उक्त डिमान्ड झारेको हो। त्यस्तै गरेर यो लट नम्बर भइहाल्यो, र कन्ट्री जापान। त्यस्तै गरेर जेपी कोअपरेटिभ भनेको चाहिँ कम्पनी जो डिमान्ड पठाउने कम्पनी हो, र यसले एप्रुभल डेट चाहिँ 2022/8/14 पाएको हो। र तपाईँले कामदारको स्किल हेर्न सक्नुहुन्छ, प्याकेजिङमा छ र चारजना पुरुषको चाहिँ यसले माग गरेको छ। त्यस्तै गरेर सेलेरी भनेको चाहिँ यो जापानी येनमा छ, जापानिज पैसा चाहिँ नेपाली पैसाभन्दा सानो छ, र अहिले हामी एडभर्टाइजमा हेर्नेछौँ। र तपाईँको ड्युरेसन 3 वर्ष, तपाईँले जापानमा बस्ने अवधि चाहिँ यसको 3 वर्ष रहेको छ, र अदर चार्जेस भनेको चाहिँ यहाँ 0 राखिएको छ। अब साथीहरू, हामीले यो डिमान्डहरू चेक गरिसकेपछि यहाँ हेरिसक्यौँ कि यहाँबाट चाहिँ श्रम स्वीकृति पाइसकेको छ भनेपछि यो डिमान्ड चाहिँ फेक होइन, यो डिमान्ड चाहिँ एकदम जेन्युन हो, र यो डिमान्ड चाहिँ साँच्चीकै आएको भन्ने कुरा चाहिँ यहाँले स्पष्ट पार्छ। अब त्यस्तै गरेर हामी यहाँनिर चाहिँ विज्ञापनमा हेर्नेछौँ। माग सङ्ख्या पुरुष 4 लेखेको छ, महिला छैन। न्यूनतम योग्यता भनेको चाहिँ काममा दक्ष भनेको छ। प्याकेजिङ गर्नको लागि चाहिँ कुनै कामको वा सिपको दक्षता चाहिँदैन। त्यस्तै गरेर मासिक तलब भनेको चाहिँ यो जापानी येनमा छ, र नेहरु कन्भर्ट गर्दाखेरि 1,61,500 रुपियाँ हुन आउँछ आजको रेटमा। त्यस्तै गरेर ओभरटाइम सुविधा कम्पनीको नियमअनुसार भनेको छ भने प्रतिदिन काम गर्ने तपाईँले 7.5 घन्टा हो, र हप्ताको तपाईँले 5 दिन काम पाउनुहुन्छ। त्यस्तै गरेर मासिक विधा भनेको कम्पनीको नियमअनुसार छ भने खाना सुविधा छैन, र बस्ने सुविधा यसले दिएको छ। करार अवधि 3 वर्षको रहेको छ। अब यो कम्पनीमा जान चाहने साथीहरूले चाहिँ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2079 भदौको 21 गते हुनेछ, 6 सेप्टेम्बरमा। तपाईँले यो इन्टरभ्यूको चाहिँ याद राख्नुहोला। र यो वैदेशिक रोजगारको लागि जापान जानको लागि तपाईँले के कुरामा चाहिँ फीहरू तिर्नुपर्छ भन्ने कुरा चाहिँ अब यहाँ देखाइएको छ, तर स्क्रिन अलिकति मधुरो छ, म तपाईँलाई पढेरै सुनाउँछु। स्वदेशमा गर्ने मेडिकल भनेको चाहिँ कामदार आफैले तिर्नुपर्नेछ तपाईँले, र विदेशमा गर्ने चाहिँ कम्पनीले तिर्दिनेछ। र स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफैले तिर्नुपर्नेछ, र रोजगारमा बिमा हुने यो चाहिँ रोजगारदाताले दिनेछ, र कामदारलाई हवाई टिकट कम्पनीले दिने। र त्यस्तै गरेर भिसा शुल्कमा लाग्ने जो दस्तुर छ त्यो पनि रोजगारदाताले दिने भनेको छ, भने भिसा स्ट्याम्पिङको लागि राख्ने पनि रोजगारदाता कम्पनीले बिहोर्ने भनेको छ। र अभिमुखीकरण तालिम बापतको लाग्ने जो 700 रुपियाँ छ यो चाहिँ कामदार आफैले तिर्ने भनेको छ। त्यस्तै गरेर कल्याणकारी कोष सम्बन्धी व्यवस्था जो 1500 रुपियाँ तिर्नुपर्छ यो पनि कामदार आफैले यानि कि तपाईँले तिर्नुपर्नेछ। र यसबारेमा चाहिँ सेवा शुल्क कुनै पनि लिएको छैन, यो निशुल्क भनेको छ। शिक्षार्थीको चाहिँ आवश्यक न्यूनतम योग्यता र काम गरेको अनुभव भनेको छ, यहाँ नेपाली नागरिक हुनुपर्ने, र परीक्षार्थीको उमेर 18 वर्ष पुरा भई 26 वर्ष ननाएको हुनुपर्नेछ भनेको छ। त्यस्तै गरेर परीक्षार्थी नेपाल सरकारको उद्योग मन्त्रालय अन्तर्गतका निकायहरूमा 3 वर्ष पुरा दर्ता भई सञ्चालन भइरहेको औद्योगिक प्रतिष्ठान, उद्योग व्यवसाय, कल कारखाना, कृषि सहकारी, सामुदायिक सङ्घ संस्था, होटल पर्यटन व्यवसाय अर्थात् सेवा तथा वस्तु उत्पादन व्यवसाय जस्तो क्षेत्रमा कम्तीमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्नेछ भनेको छ। तपाईँले यो चाहिँ राम्रोसँग रिपिट गरेर सुन्नु होला, किनभने यहाँ चाहिँ स्क्रिन अलिकति मधुरो छ। र त्यस्तै गरेर निर्माण सम्बन्धी कामको निमित्त सम्बन्धित उद्योग, उद्यम वा सम्बन्धित विषयको संस्थामा कम्तीमा 2 वर्ष काम गरेको अनुभव हुनुपर्ने भनेको छ। तपाईँले चाहिँ उद्योग सम्बन्धी या निर्माण सम्बन्धी सरकारमा दर्ता भएर चाहिँ पाए आधिकारिक मान्यता पाएको संस्थामा काम गरेको 2 वर्षको अनुभव हुनेछ भनेको छ। त्यस्तै गरी परीक्षार्थीले चाहिँ जापानमा परीक्षार्थी कामदारको रूपमा जान खोजेको विषय नै नेपालको उद्योग प्रतिष्ठान संस्था वा निकायहरूमा काम गरेको हुनुपर्ने भनेको छ।
जस्तै गरेर जापानी भाषा तथा संस्कृतिमा सम्बन्ध तालिम लिएको हुनुपर्ने, तपाईँले चाहिँ जापानिज भाषा बारेमा चाहिँ पढेको पनि हुनुपर्नेछ, त्यस्तो व्यक्तिहरूले मात्रै यसमा चाहिँ एप्लाई गर्न सक्छन्। र त्यस्तै गरेर यो कम्पनीमा जान चाहने व्यक्तिहरूले र यसको इन्टरभ्यू दिन चाहने व्यक्तिहरूले चाहिँ सोसियल इम्प्लोइमेन्ट सर्भिसेस प्रणाली धुम्बराई काठमाडौँ नेपाल फोन नम्बर यति यतिमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले यो फोन नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। त्यस्तै गरेर यो वेबसाइट छ, यो वेबसाइट अन्तर्गत पनि तपाईँले चाहिँ यसलाई कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ यो डिमान्डको बारे। र जाँदा जाँदै साथीहरू, यस्तै खालको ताजा अपडेटको लागि मलेसिया सम्बन्धी भिडियो तपाईँ हेर्न चाहनुहुन्छ, वैदेशिक रोजगारको बारेमा तपाईँ मलेसिया जाने सोच गर्नुभएको छ र वैदेशिक रोजगारीको लागि चाहिँ तपाईँ राम्रो राम्रो कम्पनीको खोजी गरिराख्नु भएको छ भने सबैभन्दा पहिला ताजा जानकारी र भिडियोहरू चाहिँ युट्युब च्यानल मार्फत अपलोड हुने हुँदाखेरि सन्देश प्रभा युट्युब च्यानललाई जति र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला।